थिचौं एस्ट्रिक 1415 एन्टीमा एस्ट्रिक 1415 भोइस अनि डेटा प्याक्स मेन्युमा छ टन्नै कहोस् या इन्टरनेटमा नै हुन्छ दङ्गै भोइस प्याक डेटा प्याक सोसल प्याक स्ट्रिमिङ प्याक अफर बुझ्न थिचौं एस्ट्रिक 1415 नेपाल टेलिकम राष्ट्रको सञ्चार। दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहीबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। सरकारले लक्षण सहितका शंकास्पद कोरोना बिरामीको पीसीआर परीक्षण र उपचार कोभिड विशेष अस्पताल र अन्य सरकारी अस्पतालमा निशुल्क गर्ने निर्णय गरेको छ। अस्पतालमा उपचार गर्दा लाग्ने खर्च बिरामीले बिमा गरेको भए त्यसैबाट बेहोर्ने र नपुगुवा बिमा नै नगरेको भए पनि उपचार सरकारी खर्चमै गरिनेछ। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले प्रदेश सरकारको निर्णयलाई आफ्नो सामग्रीमा यसरी समेटेका छन्। मुख्यमन्त्री शंकर पोखरेलको अध्यक्षतामा बसेको लुम्बिनी प्रदेश कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकले लक्षण देखिएका शंकास्पद बिरामीहरूको समेत निशुल्क पीसीआर परीक्षणको व्यवस्था गर्ने निर्णय गरेको हो। आफ्नै खर्चमा आफ्नो सुरक्षाका लागि परीक्षण गर्न चाहने व्यक्तिलाई भने सशुल्क परीक्षणको व्यवस्था मिलाइनेछ। परीक्षणको नतिजा प्रयोगशालाहरूले अनिवार्य रूपमा जिल्ला समन्वय समितिलाई पठाउनु पर्ने निर्णय बैठकले गरेको छ। शंकास्पद बिरामीहरूलाई परीक्षणको दायरामा ल्याउने जिम्मेवारी चाहिँ सरकारको हो भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर चाहिँ त्यसको चाहिँ अनिवार्य र निशुल्क परीक्षण गराउने व्यवस्था गर्नुपर्छ। जिल्लाभित्रै माइल्ड केसलाई व्यवस्थापन गर्ने खालको प्रक्रियामा जानुपर्छ। पहिले हामीले लक्षण देखिसकेपछि कोभिड विशेष अस्पतालमा पठाउनुहोस् भनेर भनेका थियौँ। अब हामी तपाईँहरूलाई के अनुरोध गर्छौँ भन्दाखेरि माइल्ड केसको हकमा चाहिँ हरेक जिल्लाभित्र चाहिँ आइसोलेसन सेन्टर राख्ने र त्यहाँ चाहिँ सम्भव भएसम्म चाहिँ त्यो एलटियू सेवा चाहिँ सुरु गर्ने खालको प्रबन्ध मिलाउनु पर्छ। बैठकले सबै कोभिड विशेष अस्पतालमा आइसियू सहितको क्षमता विस्तार गर्ने निर्णय पनि गरेको छ। लुम्बिनी प्रादेशिक अस्पताल अन्तर्गत बुटोल धागो कारखाना कोभिड विशेष अस्पतालमा अघिल्लो निर्णय अनुसार तत्काल आइसियू र एसडियू सेवा विस्तार गर्ने र अन्य सबै जिल्ला अस्पतालहरूमा सेवा प्रभावित नहुने गरी 5 बेडसम्म क्षमताको विस्तार गर्ने निर्णय बैठकले गरेको छ। जिल्लाभित्रका लक्षण भएका बिरामीहरूलाई त्यही अस्पतालमा नै आवश्यक उपचारको व्यवस्था मिलाउन र गम्भीर र जटिल अवस्थाको बाहेक अरू सामान्य संक्रमितलाई रिफर नगर्न भनिएको छ। जहाँ भइसकेको छ त्यसलाई राम्ररी सञ्चालन गर्ने सुरु भएको छैन त्यो ठाउँमा चाहिँ जिल्ला स्वास्थ्य कार्यालयको व्यवस्थापनमा अतिरिक्त जनशक्ति प्रयोग नगर्ने गरी ती भएको जनशक्तिलाई त्यो एसडियू सेवा सञ्चालन गर्ने काममा प्रयोग गर्ने गरी नजिकै राख्नु उपयुक्त हुन्छ भन्ने लाग्छ। यो ठाउँको हकमा तपाईहरुले प्रदेश सरकारसँग माग गरिकन चाहिँ
त्यो एचडियू सेवा सञ्चालन गर्ने खालको काम हरेक जिल्लामा गर्नुहुनेछ। सम्भावित उच्च संक्रमणबाट जोगिन अस्पतालमा कार्यरत डाक्टर लगायत स्वास्थ्य कर्मीहरूको निश्चित समय अवधिभित्र लक्षण नभए पनि कोभिड जाँचको व्यवस्था सहित आवश्यक योजना सामाजिक विकास मन्त्रालयले तयार गरी लागू गर्ने निर्णय पनि बैठकले गरेको छ। माइल्ड केससम्म चाहिँ जिल्ला अस्पतालहरूले म्यानेज गर्न सक्छन्। त्यहाँ कन्सल्टेन्ट डाक्टरहरू छन्, मेडिकल अफसरहरू छन्, नर्सिङ युनिट छ। त्यसले माइल्ड केस कल गरिसकेपछि पनि मूलतः चाहिँ कन्सल्टेन्ट डाक्टरहरूको चाहिँ एप्लिकेसन परिरहेको छैन। मेडिकल अफिसर, स्टाफ नर्स लगायत अन्य मेन पावरको चाहिँ पर्याप्त परेको छ। कन्सल्टेन्ट डाक्टरहरूको अहिलेसम्म परेको छैन र एनेस्थेसिया चाहिँ भेटिँदै नभेटिएको हुनाले हामीले निकै कोसिस गरेका छौँ। स्वास्थ्य मन्त्रालयलाई, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई, मार्केटमै भएका मान्छेहरूलाई पनि डाइरेक्ट सम्झौता गरेर ल्याउने कोसिस भएको छ। यसै गरी होम आइसोलेसनमा बस्ने संक्रमितहरूलाई नियमित निगरानीमा राख्ने गरी स्वास्थ्य कर्मी सहित जनप्रतिनिधिको टोली स्थानीय तहले निर्माण गर्नेछ। होम आइसोलेसनमा बस्नेको स्वास्थ्य अवस्था, प्रयोगशालामा परीक्षण, स्वास्थ्य सुरक्षा मापदण्ड, आकस्मिक उद्धार लगायतको व्यवस्था र आवश्यक तथ्याङ्क नियमित रूपमा गरेर आवश्यक संयोजन र समन्वयको व्यवस्था सम्बन्धित प्रमुख जिल्ला अधिकारीले मिलाउने निर्णय भएको छ। हाम्रा नीतिहरूले, हाम्रो कार्यक्रमहरूले हामीले त्यसलाई झन् कसिलो बनाउने अथवा त्यसलाई नियन्त्रण गर्ने तर्फ नै गइरहेको छ। तर हामीले व्यवहारमा यो अलिक उक्लो हुँदै गएको हो कि भन्ने देखिन्छ। यसतर्फ पनि हामीले थप काम गर्नुपर्ने छ। बन्द कोठामा बसेर जुवा तास खेल्दा त्यसभित्र एकजना मान्छे मात्रै सङ्क्रमित भएमा पनि त्यो सङ्क्रमण सबैमा जाने हुनाले र यो वर्षको दसैँ तिहार अब कोभिड सहितको दसैँ तिहार भएको हुनाले यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नु आवश्यक छ। अन्य नाका तथा स्थानबाट लुकीछिपी हुने आवत जावतलाई नियन्त्रण गर्ने व्यवस्था मिलाउन प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिइएको छ। बैठकले कोभिड संक्रमणबाट बढ्दो मृत्युदर बारेमा अध्ययन गर्न आवश्यक टिम बनाई खटाउने र कारण तथा तथ्यहरू पत्ता लगाई आवश्यक कार्ययोजना बनाउने निर्णय पनि गरेको छ। बैठकले सार्वजनिक र निजी संस्थाहरू, सार्वजनिक स्थल, सार्वजनिक यातायात लगायतको स्थानमा सम्भावित कोभिड संक्रमणको जोखिमबाट बच्न स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न, मास्क लगाउने, सेनिटाइजर र साबुन पानीको अनिवार्य व्यवस्था सम्बन्धित संस्थाहरूलाई गर्न पनि निर्देशन दिएको छ। त्यस्तै सार्वजनिक यातायातमा अनिवार्य स्वास्थ्य मापदण्ड लागू गर्न र मापदण्ड लागू गरे नगरेको विषयमा सुरुवाती प्रस्थान बिन्दु यात्रु चढाउने र ओह्राल्ने बिन्दुमा प्रभावकारी अनुगमनको व्यवस्था गर्न नेपाल प्रहरीलाई निर्देशन दिएको छ। स्वास्थ्य सुरक्षा मापदण्डको अनिवार्य प्रयोग सहित घर घरमा नै धार्मिक तथा सांस्कृतिक चाडपर्व मनाउन, जनचेतनामूलक कार्यक्रम र खोइ मास्क लगायतको अभियान चलाउन सम्बन्धित स्थानीय तहलाई आग्रह गरेको छ। लुम्बिनी प्रदेश सरकारको यो निर्णयले लक्षण देखिएका शङ्कास्पद कोरोना बिरामीहरूलाई ठूलो राहत मिलेको छ। सबै कोभिड विशेष अस्पतालमा आइसियू सहितका क्षमता विस्तार गर्ने निर्णयले प्रदेश सरकारको स्वास्थ्य क्षेत्रप्रतिको संवेदनशीलता पनि प्रष्ट भएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण देखिन थाले लगतै लुम्बिनी प्रदेश सरकारले स्थानीय तह र अस्पतालहरूको सहकार्यमा कोरोना विशेष अस्पतालहरू निर्माण गरेको थियो। प्रदेश सरकारले सुरुवातका क्रममा 2 करोड रुपैयाँ प्रदान गरेको ती अस्पतालहरूमा स्थापना कालदेखि हालसम्म कोरोना संक्रमित बिरामीहरूको निःशुल्क उपचार भइरहेको छ। हाम्रा रूपन्देही संवाददाता हरिश ढकालले कोभिड अस्पतालले दिइरहेको सेवालाई समेटेर यो रिपोर्ट तयार पारेका छन्। बुटवल उपमहानगरपालिका र लुम्बिनी प्रादेशिक अस्पतालसँगको सहकार्यमा निर्माण गरिएको धागो कारखाना स्थित कोरोना विशेष अस्थायी अस्पतालमा आइसोलेसन कक्ष र भेन्टिलेटर सहितको आइसियू कक्ष समेत स्थापना गरी उपचारको व्यवस्था मिलाइएको छ। 8 भेन्टिलेटर सहित 16 बेडको आइसियू कक्ष र 36 बेडको आइसोलेसन कक्षमा राखेर कोरोना संक्रमित बिरामीहरूको निःशुल्क उपचार भइरहेको अस्पतालले जनाएको छ। दैनिक 3 शिफ्टमा कुल 27 जना चिकित्सक तथा कर्मचारीहरू कोरोना संक्रमित बिरामीहरूको उपचारमा निरन्तर खटिएको पनि अस्पतालले जनाएको छ।
पछिल्लो समय कोरोना संक्रमित बिरामीहरूको सङ्ख्या बढ्दै गएकोले कुल बेडको सङ्ख्या 100 पुर्याउने लक्ष्यका साथ काम भइरहेको लुम्बिनी प्रदेश सरकारले जनाएको छ। यसका लागि प्रदेश सरकारले थप रकम समेत उपलब्ध गराउने निर्णय भएको सामाजिक विकास मन्त्री सुदर्शन बरालले बताउनुभयो। यो निर्णय गरेर हामीले चाहिँ हाम्रो 4वटै डेडिकेटेड अस्पतालहरूलाई त्यो अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टहरूलाई तत्कालै खबर गरिसकेका छौँ कि त्यहाँ भर्ना भएका अब भर्ना हुने कुनै पनि बिरामीहरूलाई हामीले जसरी निःशुल्क उपचार दिइरहेका छौँ त्यसरी नै चाहिँ निरन्तरतामा चाहिँ हुनेछ र हाम्रा ल्याबहरू जुन छन् ती ल्याबहरूले पनि निरन्तरतामा नै निःशुल्क रूपमा चाहिँ टेस्टिङ गरिरहनेछन् भनेर हामीले निर्देशन दिइसकेका छौँ र त्यसअनुसार नै निःशुल्क उपचारको काम अगाडि बढिरहेको छ। केही महिना यता कोरोना संक्रमित बिरामीहरूको सङ्ख्या बढ्दै गएपछि अस्पतालमा बेड अभाव हुन थालेको छ। यससँगै बेड अभावको समस्यालाई समाधान गर्न बुटवल स्थित एन्फा टेक्निकल सेन्टरमा 50 बेड क्षमताको आइसोलेसन केन्द्र निर्माण गरिएको छ। सो आइसोलेसन केन्द्रमा लक्षण नदेखिएका कोरोना संक्रमितहरूलाई राखेर प्राकृतिक चिकित्सा, आयुर्वेदिक पद्धति र योगा लगायतका माध्यमबाट रोग प्रतिरोधात्मक क्षमता बढाउने कार्यहरू गरिन्छ। यहाँ चिकित्सकहरूद्वारा दैनिक रूपमा आहार विहार लगायतका विषयमा निरन्तर निगरानी गर्नुका साथै आवश्यक औषधिहरू पनि प्रदान गर्ने गरिएको छ। लक्षण नदेखिएका कोरोना संक्रमितहरू बढ्दै गएपछि आइसोलेसन केन्द्रको क्षमता पनि बढाउने तयारी भइरहेको मन्त्री बरालले बताउनुभयो। श्रावणसम्म जाँदाखेरि हाम्रो केस लोड निकै घटेर तल आएको थियो। त्यसपछि अब सेकेन्ड वेभ आउन सक्छ र त्यसले चाहिँ सेकेन्ड वेभ सँगसँगै यसको आक्रामकता पनि बढ्न सक्छ र विभिन्न रोगबाट ग्रसित हुने जसलाई कोमोर्बिडिटिज भनिन्छ उहाँहरूमा यो पुग्न सक्छ र त्यो बढी प्राणघातक हुन सक्छ भन्ने कुरालाई मध्यनजर गर्दै हामीले आइसियु लगायतको चाहिँ क्यापेसिटीलाई बढाउने प्लानिङ गरेका थियौँ र त्यो बढाइरहेका छौँ। सिद्धार्थनगर नगरपालिका र भैरहवा स्थित भीम अस्पताल सङ्घको सहकार्यमा निर्माण गरिएको कोभिड अस्पतालमा रहेको कुल 27 बेडमध्ये 5 बेडको भेन्टिलेटर सहितको आइसियु र 22 बेडको आइसोलेसन कक्ष निर्माण गरी सेवा प्रदान गरिएको छ। पछिल्ला दिनमा कोरोना संक्रमितहरूको सङ्ख्या बढ्दै गएपछि हाल रहेको सबै बेडलाई आइसियु बनाउने र थप 27 बेडको नयाँ आइसोलेसन कक्ष निर्माण गर्ने तयारी भइरहेको अस्पतालले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले लक्षण देखिएका कोरोना संक्रमितहरूको निःशुल्क पिसिआर जाँच गर्नुका साथै कोभिड विशेष अस्पताल र अन्य सरकारी अस्पतालमा संक्रमितको निःशुल्क उपचारको व्यवस्था मिलाउँदै आएको छ। कोरोना संक्रमणबाट निधन भएका सबै शवको व्यवस्थापन गर्ने कामको संयोजन प्रमुख जिल्ला अधिकारीले गर्ने गरी व्यवस्था मिलाइएको छ। लुम्बिनी प्रदेश सरकारले गत 7 महिनाको अवधिमा कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि 50 करोडभन्दा बढी रकम खर्च भइसकेको जनाएको छ। लुम्बिनी प्रदेश सरकारको पहलमा स्थापना गरिएका कोरोना विशेष अस्पतालहरूले उत्कृष्ट सेवा दिइरहेका छन्। चिकित्सकहरूलाई उत्प्रेरित गर्दै आवश्यक स्वास्थ्य संरचना र उपकरणको व्यवस्था गर्न पनि प्रदेश सरकार क्रियाशील रहेको छ। लुम्बिनी प्रदेश सरकारले भेरी अस्पताल नेपालगञ्जमा स्थापना गरिएको कोरोना विशेष अस्पतालमा आवश्यक पर्ने जनशक्ति तथा व्यवस्थापकीय खर्चको लागि 1 करोड 80 लाख रुपैयाँ उपलब्ध गराएको छ। अहिले भेरी अस्पतालमा कोरोना संक्रमणका बिरामीका लागि अक्सिजन सुविधा सहितको थप बेड सञ्चालनमा ल्याउने गरी तीव्र रूपले काम अघि बढाइएको छ। हाम्रा बाँके संवाददाता रुद्र सुवेदीको यो रिपोर्ट अबको प्रस्तुतिमा। लुम्बिनी प्रदेश सरकारले भेरी अस्पताल नेपालगञ्जमा स्थापना गरिएको कोरोना विशेष अस्पताल सञ्चालनका लागि आवश्यक पर्ने जनशक्ति तथा व्यवस्थापकीय खर्चका लागि 1 करोड 80 लाख रकम उपलब्ध गराएको छ। लुम्बिनी प्रदेश सरकारले कोरोना विशेष आइसोलेसन अस्पतालमा सम्पूर्ण सेवा निःशुल्क गर्ने उद्देश्यले अस्पतालको व्यवस्थापकीय जनशक्तिको तलबका लागि 1 करोड 2 थान भेन्टिलेटर खरिदका लागि 50 लाख र बिरामीको खाना तथा अन्य व्यवस्थापनका लागि
30 लाख उपलब्ध गराएको अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापाले जानकारी दिनुभयो। जनशक्ति व्यवस्थापनको लागि चाहिँ 1 करोड रुपियाँ चाहिँ प्राप्त भएको त्यसमा तलब भत्ताको लागि हो। त्यसबाहेक 2टा भेन्टिलेटर किन्नको लागि 50 लाख प्राप्त भएको थियो भने सञ्चालन खर्च, बिरामीको खाना र उपचारमा संलग्न स्वास्थ्यकर्मीहरूलाई होटेलमा राख्दाखेरि त्यसको खर्चको लागि चाहिँ 30 लाख प्राप्त भएको छ र बाँकी औषधि खर्चहरूदेखि लिएर थप आइसियु बेड बनाउनलाई, थप भेन्टिलेटर किन्नलाई चाहिँ स्वास्थ्य जनसङ्ख्या मन्त्रालयबाट 3 करोड प्राप्त भएको छ। बाँकीमा सञ्चालनमा रहेका कोरोना अस्पतालहरूमा बिरामीको अधिक चाप बढेपछि अहिले भेरी अस्पतालमा कोरोना संक्रमणका बिरामीका लागि अक्सिजन सुविधा सहितको थप बेड सञ्चालनमा ल्याउनका लागि तयारी तीव्र रूपले अघि बढाइएको बाँकेका प्रमुख जिल्ला अधिकारी तथा जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका संयोजक रामबहादुर कुरुमाङले जानकारी दिनुभयो। अहिले क्रिटिकल बिरामीहरूको सङ्ख्या चाहिँ बढेको छ। त्यसमा अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि 152 बेड चाहिँ अक्सिजन सहितको बेड हामीसँग उपलब्ध छ। त्यसले बल्ल तल्ल धाने छ अहिले। अब त्यसमा यहाँ 72वटा सिट चाहिँ अब बेड सङ्ख्या चाहिँ तिहारसम्म थप्ने यहाँ युद्धस्तरमा काम भइरहेछ। त्यस्तै अब 42 सिट चाहिँ अब कोलपुर मेडिकल कलेजले पनि थप्ने कुरा छ। अब यति भइसकेपछि 2-4 महिना धाने भन्ने छ र जहाँसम्म छ हाम्रो चाहिँ यो लुम्बिनी प्रदेशको चाहिँ माननीय मुख्यमन्त्रीज्यूको पनि निर्देशन छ। यो अहिलेलाई कोरोनाको सम्पूर्ण बिरामीहरूलाई निःशुल्क रूपमा उपचार हामी गरिरहेका छौँ। यो चाहिँ कन्टिन्युसम्म जारी रहन्छ। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलले लुम्बिनी प्रदेशमा कोरोना संक्रमितको उपचार निःशुल्क गर्ने निर्देशन दिए अनुसार नेपालगञ्जको भेरी अस्पतालमा कोरोना संक्रमितका सबै उपचार निःशुल्क गरिएको अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर थापा बताउनुहुन्छ। प्रदेशमा सरकारबाट पनि मुख्यमन्त्रीज्यूबाटै अब 5 नम्बरमा चाहिँ कोरोनाको उपचार गर्दा लाग्ने खर्च चाहिँ अपुग भएपछि त्यसको प्रदेशले बिहोर्छ भनेर निर्देशन भइसकेको छ। त्यही अनुसार हामीले चाहिँ त्यो सेवा चाहिँ फ्रीमा दिएका छौँ। लुम्बिनी प्रदेश सरकारले भेरी अस्पताल नेपालगञ्जमा कोरोना संक्रमितका लागि सञ्चालनमा ल्याएको कोरोना विशेष आइसोलेसन अस्पतालका लागि हाल 72वटा अक्सिजन सुविधा सहितको बेड र 7वटा डेडिकेटेड आइसियु बेड सञ्चालनमा ल्याएको छ। थप 72वटा बेड सञ्चालनमा ल्याउने तयारी तीव्र पारिएको छ। यसै गरी नेपालगञ्ज मेडिकल कलेजमा सञ्चालनमा रहेको तेस्रो चरणको कोरोना विशेष आइसोलेसन अस्पतालमा पनि 42 बेड थप गर्ने तयारी गरिएको छ। बाँकीमा मङ्गलबारसम्म 2996 जना कोरोना संक्रमित रहेका छन्। यी मध्ये 2660 जना संक्रमण मुक्त भई घर फर्किसकेका छन् भने बाँकीका 30 जना र अन्य जिल्लाका 15 जना गरी 45 जनाले कोरोना संक्रमणका कारण उपचारका क्रममा ज्यान गुमाएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले दिएको निर्देशन अनुसार नेपालगञ्जको भेरी अस्पतालमा कोरोना संक्रमितको सबै उपचार निःशुल्क गरिएको अस्पतालले जनाएको छ। दाङमा होम आइसोलेसनमा बस्न नमिल्ने तथा अक्सिजन आवश्यक पर्नेहरूको रोजाइमा बेलझुण्डी स्थित कोरोना विशेष अस्पताल परेको छ। प्रदेश सरकारको निर्णय अनुसार कोभिड अस्पतालमा जानेहरूको उपचार निःशुल्क भइरहेको छ। हाम्रा दाङ संवाददाता सन्तोष सुवेदीले यो सामग्री तयार पारेका छन्। कोरोना विशेष अस्पताल बेलझुण्डीमा अहिले 20 जनाको उपचार भइरहेको छ। 2वटा भेन्टिलेटर सहितका 5वटा आइसियु बेड राखेर पूर्ण निःशुल्क रूपमा कोभिड-19 संक्रमितको उपचार भइरहेको अस्पताल प्रशासनले जनाएको छ। पछिल्लो समय दाङमा समुदाय स्तरबाट स्वाब सङ्कलन र परीक्षण बन्द गरिएपछि शङ्का लागेकाहरू राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शुल्क तिरेर स्वाब परीक्षण गरिरहेका छन्। परीक्षणबाट संक्रमित पुष्टि भएकाहरूलाई अस्पताल जानै पर्छ भन्ने छैन। होम आइसोलेसनमा बस्न नमिल्ने तथा अक्सिजनको सहयोग आवश्यक ठान्नेहरूको रोजाई बेलझुण्डी स्थित कोरोना विशेष अस्पताल बन्ने गरेको छ। दाङका कोरोना संक्रमित 1844 जना मध्ये आधाभन्दा कम मात्रै अस्पताल भर्ना भएका छन्। अहिले पनि जिल्लामा 559 जना सक्रिय संक्रमित रहेकोमा सरकारी आइसोलेसन अस्पतालमा 56 जना मात्र रहेका छन्। तीमध्ये कोरोना विशेष अस्पतालमा 20 जना र देउखुरीको सामुदायिक अस्पतालमा 36 जना रहेका छन्। अस्पताल गएका मध्ये 5 जनालाई
जनालाई आइसियुमा राखिएको छ। दाङमा कोरोना संक्रमित 508 जना अहिले होम आइसोलेसनमा रहेका छन्। कोरोना संक्रमणबाट दाङका 9 जनाको मृत्यु भएकोमा जिल्लाभित्र 3 जनाको मात्रै मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय दाङले जनाएको छ। दाङ घर भएका अन्य 6 जनाको उपचारका लागि जिल्ला बाहिर लगेको अवस्थामा वा कामको सिलसिलामा अन्यत्रै भएको समयमा संक्रमित भई निधन भएको कार्यालयले जनाएको छ। जिल्लाका थोरै व्यक्ति संक्रमित हुँदा पनि भरिने गरेको बेलजण्डीको प्रदेश स्तरीय कोरोना विशेष अस्पतालका बेड पछिल्लो समय खाली हुने गरेका छन्। पालिकाहरू सक्रिय भएर कन्ट्याक्ट ट्रेसिङ गर्ने र स्वाब परीक्षण पनि निशुल्क हुने समयमा भेटिएका संक्रमितहरू सिधै आइसोलेसन सेन्टरमा जाने गरेका थिए। पछिल्लो समय कन्ट्याक्ट ट्रेसिङ नहुने, पालिकाहरूले कोरोना संक्रमितहरूको बारेमा चासो राख्न छाड्ने र शुल्क तिरेर मात्रै स्वाब परीक्षण हुन थालेपछि संक्रमण पुष्टि भएकाहरू कोरोना अस्पताल नगएर घरमै आइसोलेसनमा बस्ने गरेका छन्। होम आइसोलेसनमा बसेकाहरूको बारेमा सम्बन्धित पालिका र वडाहरूले रेखदेख गर्नुपर्ने प्रदेश सरकारले निर्णय गरे पनि दाङका पालिकाहरूले अझै रेखदेखको काम सुरु गरेका छैनन्। वडालाई समेत आफ्नो वडामा कतिजना संक्रमित कहाँ रहेका छन् भन्ने कुनै जानकारी छैन। प्रदेश सरकारको निर्णयअनुसार कोभिड अस्पतालमा जानेहरूको उपचार निशुल्क भइरहेको अस्पताल व्यवस्थापन समितिका सदस्य सचिव डाक्टर सर्वेश शर्मा बताउनुहुन्छ। 2वटा भेन्टिलेटर सहितका 5वटा आइसियु बेड राखेर पूर्ण निशुल्क रूपमा कोभिड-19 संक्रमितको उपचार भइरहेको अस्पताल प्रशासनको भनाइ छ। दर्शकवृन्द, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले कार्ययोजना अनुसार काम गरी विनियोजन भएको बजेट लक्षित काममा खर्च गर्न निर्देशन दिनुभएको छ। मुख्यमन्त्री पोखरेलले गत आर्थिक वर्षमा लुम्बिनी प्रदेशले 80% पुँजीगत खर्च गरेको बताउँदै उहाँले अहिले त्यो भन्दा धेरै राम्रो गर्नुपर्नेमा जोड दिनुभयो। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले यो अर्को सामग्री पनि पठाएका छन्। बजेट कार्यान्वयनका लागि 3 महिनामा भएका कामबारे मन्त्री र सचिवहरूसँग भएको भर्चुअल बैठकमा मुख्यमन्त्री पोखरेलले कोभिड-19 को कारण देखाएर विनियोजन भएको बजेट खर्चमा ढिला सुस्ती नगर्न निर्देशन दिनुभयो। कार्ययोजना अनुसार काम गर्ने र बजेट खर्च गर्ने प्रणालीको विकास गर्दै आगामी दिनहरूमा सरकारका काम अझै प्रभावकारी बनाउन निर्देशन दिनुभएको मुख्यमन्त्रीका प्रेस सल्लाहकार शेरबहादुर केसीले जानकारी दिनुभयो। चालु आर्थिक वर्षका 3 महिनामा कार्ययोजना अनुसार काम भए नभएको बारे समीक्षा गरिएको छ। यो 3 महिनामा प्रदेश सरकारका मन्त्रालयहरूले कार्ययोजना अनुसार काम के गरे भन्ने बारेमा माननीय मुख्यमन्त्रीज्यूले मन्त्रालयका सचिवहरू मन्त्रीहरूसँग चाहिँ भर्चुअल बैठक गर्नुभयो। त्यो बैठकले कार्यअनुसार काम के भयो भन्ने बारेमा सचिवहरूले प्रस्तुति गर्नुभयो र त्यो कार्ययोजना अनुसार काम चाहिँ के गर्नु बाँकी छ, अझ के गर्नुपर्ने थियो र के राम्रो भयो भन्ने बारेमा चाहिँ एक खालले चाहिँ समीक्षा भयो र माननीय मुख्यमन्त्रीज्यूले कार्ययोजना अनुसार काम गरेर बजेट पूर्णतः खर्च गर्ने वातावरणका लागि निर्देशन दिनुभयो। सुरुदेखि बजेट कार्यान्वयन भए विकास निर्माणको काम गुणस्तरीय हुने र पुँजीगत खर्च गरे विकासले गति लिने मुख्यमन्त्रीको भनाइ छ। मुख्यमन्त्री पोखरेलले गत आर्थिक वर्षमा लुम्बिनी प्रदेशले 80% पुँजीगत खर्च गरेको बताउँदै अहिले त्योभन्दा धेरै राम्रो गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले उद्योग, वन तथा वातावरण मन्त्रालयलाई बहुमूल्य नर्सरी स्थापना गरी निशुल्क बिरुवा वितरण गर्ने गरी अघि बढ्न समेत निर्देशन दिनुभयो। विगतमा वृक्षारोपण अभियान अघि बढेको तर त्यो प्रभावकारी नभएको कारण खोज्न र वृक्षारोपण अभियानलाई प्रभावकारी बनाउनु पर्ने उहाँले बताउनुभयो। कोरोना संक्रमणले कतिपय मन्त्री र सचिव आइसोलेसनमा रहेकाले मन्त्री र सचिवहरूसँग भर्चुअल बैठक भएको हो। लुम्बिनी प्रदेशले गत आर्थिक वर्ष पुँजीगत खर्च 80% गरेको थियो। यो वर्ष त्यो पुँजीगत खर्च अझ बढ्नुपर्छ, सबैभन्दा धेरै पुँजीगत खर्च गर्न सकेमा विकास निर्माण कामले गति लिन्छ भन्ने ढङ्गले अहिलेदेखि नै मुख्यमन्त्रीले कार्ययोजना अनुसार बजेट खर्च गर्न, त्यसअनुसार मन्त्रालयका कामहरूलाई दिशानिर्देश गर्न ध्यानाकर्षण गराउनु भएको। खास गरी चाहिँ बजेट निर्माण भइसकेपछि, बजेट आइसकेपछि आर्थिक वर्षको सुरुवाती महिनाहरू अलि चाहिँ बिस्तारै अघि बढ्ने र आर्थिक वर्षको अन्त्यतिर बजेट खर्च गर्न अलि दौडधुप चल्ने जुन प्रवृत्ति हो त्यसलाई चिरेर आर्थिक वर्ष सुरुदेखि नै कार्ययोजना बनाएर बजेट खर्च गर्ने
र आर्थिक वर्षको अन्त्यमा बजेट खर्च गर्ने प्रवृत्तिको अन्त्य गर्ने एउटा प्रणालीको विकास गर्नको लागि प्रदेश सरकार दृढ ढङ्गले लागेको छ। लुम्बिनी प्रदेश सरकारले प्रत्येक 3 महिनामा बजेट कार्यान्वयनको अवस्थाबारे समीक्षा गर्ने गरेको छ। सुरुदेखि बजेट कार्यान्वयन भए विकास निर्माणको काम गुणस्तरीय हुने र पुँजीगत खर्च गरे विकासले गति लिने लुम्बिनी प्रदेश सरकारको विश्वास रहेको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।